आजदेखि ट्युबवेल पनि सकियो। यो दुई वर्ष यति चाँडै बितेछ कि पत्तै पाइएन। अब म भोलिदेखि त्यो कलेज जाँदिनँ, त्यो कक्षामा बस्दिनँ, ती साथीहरूसँग पनि पहिला जसरी भेट्न पाउँदिनँ। ती सर म्याडमहरूले मलाई पढाउनु हुँदैन, गाली गर्नु हुँदैन। सायद मलाई पनि बिस्तारै सबैजनाले बिर्सन्छन् होला, तर म सबैलाई मिस गर्नेछु के। सबैको राम्रो होस्, सबैको राम्रो सुन्न पाइयोस्, गर्व गर्न पाइयोस् मेरो साथी हो भनेर। अनि सबैसँग माफी माग्छु ल, मबाट जानी नजानी भएका गल्तीहरूलाई माफ गरिदिनु है साथी। एकअर्कादेखि जति नै टाढा भए पनि मनदेखि चाहिँ कहिल्यै टाढा नगरिदिनु है। यति धेरै यादहरू छन् नि, सायद म जिन्दगीभर भुल्दिनँ होला के। अब पहिलाको जस्तो सायद केही पनि रहँदैन होला। लाइफमा सब कुरा बदलिनेवाला छ, नराम्रो त लागिहाल्छ नि। फेरि एक्लै हुने भए, एउटा यात्रा सकियो, अब अर्को यात्रा, फेरि नयाँ सुरुवात, फेरि नयाँ गन्तव्य। सेल्फिस त छैन के म, तर चिन्ता लाग्न थाल्यो क्या आफ्नो भविष्यको। ठुलो भइसकेछु यार म पनि, आफूलाई बच्चै छु जस्तो लाग्छ।